Brought to you by Prabhu Life Insurance. License to Drive, which is brought to you by Prabhu Life Insurance को टेस्ट ड्राइभमा यहाँलाई स्वागत छ र आज हामी टेस्ट ड्राइभ गर्दैछौँ जीपको ग्रान्ड चेरोकी. ओके, हामीले गत अध्यायमा जीपको कम्पास टेस्ट ड्राइभ गरेका थियौँ र त्यतिखेर हामीले के भनेको थियौँ भने जीप कम्पास चाहिँ ग्रान्ड चेरोकीको सानो भाइ हो भनेर. वेल, टुडे वी आर टेस्ट ड्राइभिङ ठुलो दाइ द ग्रान्ड चेरोकी. र चेरोकी नाम चाहिँ यो चाहिँ नर्थ अमेरिकाको इन्डियन्स ट्राइबबाट लिएको हो, चेरोकी. ओके, र दिस इज द 4th जेनेरेसन. र यसको अब अलिकति हिस्ट्रीको कुरा गर्नुपर्दाखेरि 1992 मा यसलाई लन्च गरिएको थियो. त्यसपछि यसलाई फेरि रिभ्याम्प गरियो 1999 मा, त्यसपछि फेरि 2005 मा र 2011 मा. सो ओभर द पास्ट 19 years इट हेज बिन रिभ्याम्प्ड मेनी अ टाइम्स. भनिन्छ यो जीप ग्रान्ड चेरोकी इज द ओरिजिनल 4x4 एन्ड इट इज अल्सो द मोस्ट अवार्डेड एसयुभी इन द हिस्ट्री. आज हामीले जुन टेस्ट ड्राइभ गर्दैछौँ यो हो 3000 cc को अथवा 3000 cc को टर्बो चार्ज पेट्रोल engine and 3000 cc. My god, now we're gonna have fun testing this big SUV. हामी एकछिन ट्राफिक जाममा छौँ र समयको पनि सदुपयोग गरौँ. Let's talk about the interior. Well, they have given a piano black interior with a wood grain material and it looks good. And personally, मलाई चाहिँ I love black interior. किन? Practicality को लागि. हाम्रो काठमाडौँमा नेपालमा धुलो एन्ड इट्स इजी टु क्लिन र त्यति फोहोर पनि देख्दैन. अब अरू इन्टिरियरको कुरा गर्नु पर्दाखेरि वेल दे हेभ गिभन अ हिटेड सिट अगाडिको ड्राइभर प्यासेन्जर र पछाडिको प्यासेन्जरलाई पनि र दे हेभ अल्सो गिभन अ हिटेड स्टेरिङ व्हिल. एन्ड टु टक अबाउट मोर अबाउट द इन्फोटेनमेन्ट सिस्टम, हियर वी गो. अघि मैले भनिहालेँ दिस इज द ओरिजिनल 4x4 एन्ड इट इज राइट. इट डज फिल बिहाइन्ड द व्हील. ओके, द ड्राइभिङ पोजिसन इज भेरी कमान्डिङ. I mean, you feel tall and you feel confidence, and of course with the 3000 cc, let's see. हामी बारम्बार भन्छौँ के भन्छौँ त कि काठमाडौँको सानो बाटो अथवा हाम्रो प्राय सबै सहरमै बाटोहरू सानो छन् र उपभोक्ताहरू सकेसम्म सानो गाडी रुचाउँछन्. बट अन द कन्ट्रेरी उपभोक्ताहरूले ठुलो एसयुभी पनि रुचाएको मानिन्छ, राइट? एन्ड दिस इज वान एसयुभी विच अभियसली विल ग्रास्प all the attention. Trust me. जब हामी ड्राइभिङ सिटमा बस्छौँ the first thing that goes is obviously the instrument cluster. Well, it's a mixture of analog and digital. किनभने यसको लेफ्टमा ट्याकोमिटर दिएको छ भने राइटमा चाहिँ इन्जिनको टेम्परेचर र फ्युल कति छ भनेर इन्डिकेटर राखिदिएको छ. तर बिचमा चाहिँ इट हेज अ डिजिटल डिस्प्ले विच गिभ्स यु अ होल लट अफ इन्फर्मेसन्स. ओभर द इयर्स के पाइएको छ भने जीपले सबैभन्दा बढी प्राथमिकता दिने भनेको बिल्ड क्वालिटी र सेफ्टीलाई. र दिस ग्रान्ड चेरोकी हेज अ long सेफ्टी लिस्ट. चेक इट आउट. दिस इज अ फुल साइज एसयुभी विथ 4-wheel ड्राइभ. र यो ठुलो भए पनि इट इज क्वाइट इजी टु मेन्युभर इन द सिटी. किन त it's automatic. Yes, it's an 8-speed automatic and they've given a joystick lever over here. र एउटा कुरा चाहिँ मलाई अलिकति खड्केको चाहिँ they have not given a dead pedal. Dead pedal भनेको जुन जब किन since it's an automatic त्यो देब्रे खुट्टालाई रेस्ट गर्ने एउटा पेडल हुन्छ त्यो चाहिँ दिएको छैन. तर त्यो नदिँदा पनि यसको स्टियरिङ इज क्वाइट इजी और इज क्वाइट फ्लेक्सिबल एन्ड यस्तो ज्याममा पनि आई एम नट ह्याभिङ एनी प्रब्लम एक्सेप्ट त्यो सुन्नुभयो त्यो द्याट्स द सेन्सर. यतापट्टि गाडी आए पनि टुटु गर्छ, यतापट्टि गाडी टुटु गर्छ.
द्याट्स समथिङ यु हेभ टु लिभ विथ इट यतापट्टि फेरि यतापट्टि यता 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 फोर व्हिल ड्राइभको साथसाथै यसमा यु क्यान चुज अ टेरेन अल्सो सच एज मड स्नो स्यान्ड एक्सेट्रा यदि अटोमेटिकबाट म्यानुअलमा जान चाहनुहुन्छ भने देयर इज अ प्रोभिजन यु जस्ट प्रेस द म्यानुअल स्विच एन्ड देन हियर यु हेभ द लिभर टु ड्राइभ इन अ म्यानुअल मोड Okay, यसमा they have given a panoramic sunroof and एउटा कुरा चाहिँ किन यो गाडी ठुलो पनि छ and they have given a plenty of storage. गाडी मन पराउने मान्छेले के पायो त Grand Cherokee. Well, what a pickup and what a drive. Thank you Jeep. Now it's time to hit the off-road. Grand Cherokee, it suddenly defines strength, isn't it? एउटा कुरा के भने यसको यति धेरै भेरिएन्टहरू छ कि इट्स सो कन्फ्युजिङ जस्तो यसको अर्को मोडल छ सोरुममा द्याट इज इन वाइट त्यसमा चाहिँ एसआरटी छ द्याट इज स्पोर्ट्स एन्ड रेसिङ टेक्नोलोजी स्कुप ओभर हियर एनिवे द फेमस 7 ग्रिल जिपको इट्स अभियसली हेज टु बी देयर राइट र यसमा डे टाइम रनिङ लाइटको साथसाथै बायोजेनोन एचआइडी हेडल्याम्प पनि दिएको छ र यसको फग लाइट भने चाहिँ एलइडीको छ एन्ड इफ यु लुक क्लोजली ओभर हियर दिस इज फर द अड्याप्टिभ क्रुज कन्ट्रोल This is what a SUV should look like. Strong lines साइडमा र प्लस यहाँ ग्रान्ड चेरीको एम्ब्लेम पनि राखिएको छ 18 इन्चको ग्राफाइट कलरको अलॉय व्हील्सको साथसाथै अल टेरेन टायर पनि यसमा दिएको छ र 215 mm यसको ग्राउन्ड क्लियरेन्स छ र अघि मैले भने जस्तै यसको सस्पेन्सनलाई तल माथि पनि गर्न मिल्छ अब पछाडिको कुरा गरौँ Of course, a bold stance with LED backlights. र यसको towing capacity, that is, यसको तान्ने capacity चाहिँ 3500 kilogram. Well, it has an automatic lift. अलिकति slow, but nevertheless. Now this goes up and look at the space. यहाँ अरू पनि सानसानो हुकहरू दिएको छ आफ्नो सानसानो के सामानहरूलाई अड्काउनु पर्यो अथवा के गर्नु पर्यो भने अफ कोर्स एन्ड दे हेभ गिभन अन द स्पिकर एस 12 भोल्टको सकेट कपी होल्स दे वाज गिभन अ लाइट ओभर हियर र यसको यो सिट पनि अझ अगाडि रिक्लाइन हुन्छ एन्ड जस्ट इमेजिन द स्पेस एउटा मलाई यसको राम्रो लागेको कुरा चाहिँ युजुअली यत्रो गाडीमा चाहिँ यसको स्पेयर टायर चाहिँ मुनि राखेको हुन्छ तर यसमा चाहिँ दे हेभ गिभन अ फुल साइज टायर ओभर हियर along with some other storage spaces. Well, and to close it, just a click of a button, right? And then you say, यदि यहाँ पछाडि बस्न रुचाउनुहुन्छ भने well, probably this is the space for you. यो मैले अहिले जुन पोजिसनमा चलाएको थिएँ त्यही पोजिसनमा यो छ I'm 5'8", that means leg room पनि छ राम्रै छ headroom पनि राम्रो छ okay and they have also given a panoramic moonroof. Well, it looks very spacious from the back. I love this thing. आजकल यो नयाँको I actually like it. यहाँ आफ्नो कोटहरू ह्याङ गर्नको लागि they've made a quite an intelligent hook over here. र good thing के छ भने यसको चाहिँ यो सिट अगाडि पछाडि पनि हुन्छ see so for a long journey it's quite useful. र पछाडिको यसमा जुन भेन्ट दिएको छ you have two options also. एउटा सिधै आउने अथवा यहाँ तल खुट्टातिर आउने so you can choose this. Only one thing यो जुन आजकल यो नेट राख्छ आई थिंक यो कम्पनीहरूले यो छोडिदिनु पर्छ किनभने अन द लङ रन यो तन्किँदै आउँछ अनि यो यति नराम्रो देख्छ पछि यो झोलिएपछि एनीवे आई लाइक द स्पेस एट द ब्याक. यसमा दुईटा सिटिङ पोजिसनको मेमोरी दिएको छ द्याट इज यदि यहाँको यो इलेक्ट्रिकली एडजस्टेड सिट जुन छ हजुरको पोजिसन यदि केही चिज अगाडि पछाडि भइहाल्यो भने पनि थिच्यो भने स्वयं आफ्नो पहिलाको पोजिसनमा आउँछ र यो गाडीमा थुप्रै स्टोरेज स्पेसेसहरू दिएको छ ढोकामा यहाँ बिचमा सेन्टर कन्सोल अगाडि अफकोर्स वी गोइङ टु सो यु अल द्याट. एउटा मलाई के लाग्छ भने कहिले यो हाम्रो जुन कार्यक्रम छ लाइसेन्स ड्राइभ
मलाई मेरो जिन्दगी जस्तो लाग्छ सबै कुरा देखेँ सबै कुरा सिकेँ जस्तो लाग्छ तर अचानक समथिङ न्यू आई एम टकिङ अबाउट दिस पार्किङ ब्रेक लुक एट दिस अब यसलाई ह्यान्ड ब्रेक भन्ने मिल्दैन हाम्रो ह्यान्ड ब्रेक भन्ने बानी छ सो दिस इज द लेट्स से लाइक पार्किङ ब्रेक बट इज डन लाइक दिस विथ यु हेल्प अफ यु फुट इट्स इन द्याट अमेजिङ आई लभ इट जीप ग्रान्ड चेरोकी लेजेन्ड भनेको लेजेन्ड नै हो ट्राइड वन्स Brought to you by Prabhu Life Insurance.